नमस्कार साथीहरू तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ भोलिदेखि दुई कम्पनीको आइपिओ भने बिक्री खुल्ला हुने भएको छ ती कम्पनीहरू रहेका छन् हाइड्रो पावरहरू यी दुई कम्पनीहरूले पनि प्रिमियममा आइपिओ लिएर आएका छन् एउटा कम्पनी रहेको छ भगवती हाइड्रो पावर भने यसले भोलि नै आइपिओ जारी गर्दैछ यो पनि एक सय सोह्र रुपियाँमा प्रिमियम मूल्यमा हामीले आइपिओ भर्न पाउँछौँ भने अर्को रहेको छ मान्डु हाइड्रो पावर यसले भने दुई सय छ रुपियाँमा यसको आइपिओ तपाईँहरूले भर्न पाउनुहुनेछ अब हाइड्रो पावरहरू पनि प्रिमियम भनिसकेपछि दुई सय छ रुपियाँ एउटाको प्राइस एक किताको पर्छ भने तपाईँहरूले अहिले सेकेन्डरी मार्केटमा कुनै पनि हाइट्रोको पावरको आइपिओ भने एक सय पचहत्तरसम्म तपाईँले अहिले पनि सेयर बजार मार्केटमा किन्न पाउनुहुनेछ अब हामीहरूले दुई सौ छ रुपियाँको आइपिओ भर्न भन्दा या तपाईँहरूले सेकेन्डरी मार्केटमा एक सय से पचहत्तरको सेयर किन्दा बेस हुन्छ भन्ने सोच्नुहुन्छ भने सबै क्लियर भने तपाईँले यो भिडियोमा पाउनुहुन्छ आवेदन दिने या नदिने त्यो पनि तपाईँहरूले यो भिडियोमा पाउनुहुन्छ कति किताबमा हामीहरूले आवेदन दिन सकिन्छ यसको बारेमा पनि भिडियोमा चर्चा हुनेछ हजुरहरूले मेरो यो च्यानललाई गर्नु भएको छैन भने छेउमा रहेको बजाइदिनु होला ताकि नयाँ नयाँ अपडेट हेर्न सुन्न सक्नुहुनेछ अब कुरा गरौँ भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले भने भोलिदेखि नै आइपिओ जारी गर्दैछ यो पनि प्रिमियममा आइपिओ निष्कासन गर्ने भएको छ यसले वैदेशिक रोजगारी र स्थानीय बासिन्दालाई भनी आइपिओ जारी गरिसकेपछि कम्पनीको जारी पुँजी सन्ताउन्न करोड बिस लाख चौसठी हजार सात सय रुपियाँ वरको पन्ध्र प्रतिशत अर्थात् आठ करोड़ अन्ठाउन्न लाख नौ हजार सात सय रुपियाँ बराबरको प्रति शेर सय रुपियाँ प्रिमिया थप थप रो एक सय सोह्रमा आठ लाख अन्ठाउन्न हजार सन्तानब्बे भने निष्कासन गर्दैछ न्यूनतम दस कितादेखि अधिकतम पाँच हजार किताको लागि भने आवेदन दिन तपाईँहरूले सक्नुहुनेछ यो भदो आठ गतेसम्म तपाईँहरूले यसमा आवेदन दिइसक्नु पर्नेछ ढिलोमा भने उन्नाइस गतेसम्म यसको आवेदन दिन सकिनेछ भनिएको छ यसमा यो आवेदन भने तपाईँले यसको आवेदन आठ गति सम्बन्ध नै होल्ड हुने भएकोले तपाईँले यसको आठ गति सम्इनस रेटिङ दिएको छ यो रेटिङ रेटिङ केयर एन्ड पी माइनस प्रदान गरेको छ यसले कम्पनीको दायित्व अन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत पनि गर्दछ कम्पनीको सेयर तथा निष्कासनमा भने बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलले गरिरहेको छ लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सी आक तथा वित्तीय संस्था मेरो मार्फत तपाईँहरूले यसमा आवेदन लिनु पाउनुहुनेछ तपाईँहरूले अब यसमा दस किताको लागि मात्र आवेदन दिए पर्याप्त हुने पनि देखिन्छ भोलि अर्थात् भदौ पाँच गते यो आइपिओ प्रिमियममा खुल्ला हुने भएको छ सर्वसाधारणले यसमा आवेदन दिनुहोला र त्यस्तै गरी अर्को कम्पनी पनि आउँदैछ त्यो रहेको छ मान्डु हाइड्रो पावर यसले पनि भदौ दस गतेदेखि प्रिमियममा आइपिओ निष्कासन गर्ने भएको छ यो कम्पनीले जारी पुजी एक अर्ब छत्तिस करोड छत्तिस लाख हजार रुपियाँको दुई प्रतिशत अर्थात् दुई लाख बहत्तर हजार सात सय तिस किता सेयर भने प्रतिशत सय रुपियाँका अङ्कित मूल्यमा एक सय छ रुपियाँ प्रिमियम थप गरी प्रति किता दुई सय छ रुपियाँमा आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि निष्कासन गरेको सेयर बाँडफाँड नभएको उनासी लाख तिस किता सहित कुल तेह्र लाख छ हजार तिन सय छ किता निष्कासन भने सर्वसाधारणको लागि यसले गर्न लागेको छ यही किता मध्ये अठाइस हजार आठ सय आठ सय त्रिपन्न किता सेर कर्मचारीका लागि भने छुट्याइएको छ भने बहत्तर हजार एक सय तेत्तिस किता सेयर भने सामग्री लगानी कोषलाई बाँडफाँड गरिएको छ कम्पनीले बाँकी रहेको बाह्र लाख पाँच हजार तिन सय बिस किट्टा सेयर सर्वसाधारण लगानीकर्ताको लागि यसले बाँडफाँड गरेको छ र यो आइपियो भने तपाईँले दुई सय छ रुपियाँमा प्रिमियम दरले न्यूनतम दस कितादेखि आवेदन दिनुपर्नेछ अधिकतम तपाईँले पचास हजार किताको लागि भने आवेदन दिन सक्नुहुनेछ अब यो कम्पनीको भने छिटोमा भदौ तेह्र गते ढिलोमा भदौ चौबिस गते यसको आइपिओ आवेदन दिने मिति बन्द हुनेछ तर नै तपाईँले भदौ तेह्र गतेसम्म दस किताको लागि भने आइपिओ भर्नुहोला यो भदौ चौबिस गतेसम्म यो तपाईँले आइपिओ भर्न पाउनुहुनेछ र त्यसैले भदौ दस गतेदेखि तेह्र गते भित्र यो आवेदन तपाईँले दिन सक्नुहुन्छ दस मात्र आवेदन दिनु होला यो आइपिओ को रेटिङ अब इक्रा एनपी स्क्योर रेटिङ बी माइनस प्रदान गरेको छ यसले पनि कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको पनि संकेत गर्दछ तपाईँहरूले यसको बिक्री प्रबन्ध भने प्रमुख क्यापिटल लिमिटेडलाई देख्न सक्नुहुन्छ भने तपाईँ लगानीकर्ताले सी आसपा प्राप्त ब्याङ्क वित्तीय संस्था मेरो सेयर मार्फत तपाईँले यसमा आवेदन दिन पाउनुहनेछ यो आइपिओमा पनि धेरै आवेदन दिनु पर्ने छैन तपाईँले दस किताको लागि मात्र आवेदन दिए पर्याप्त हुने देखिन्छ अब तपाईँहरूले यो आइपिओ भर्ने कि नभर्ने भनेर सोच्दै हुनुहुन्छ भने यो आइपिओ तपाईँहरूले भर्दा एकदम ठिक हुनेछ किनभने किनभने तपाईँहरूले धितो पत्र बोर्डबाट यो अप्रुभ भएर आइसकेको छ धितो पत्र बोर्डमा अप्रुभ हुनु भनेको यसले धेरै प्रक्रियाहरू पुरा गरेर यसको फन्डामेन्टल जुन बढ़िरहेको हुन्छ फन्डामेन्टल राम्रो हुन्छ त्यस्तो कम्पनीलाई नेपाल धितो पत्र बोर्डले अप्रुभ दिने गरेको छ त्यो कम्पनी भएको हुनाले तपाईँहरूले यसमा आवेदन दिँदाखेरि तपाईँलाई पर्याप्त मुनाफा पनि हुने देखिन्छ तपाईँहरू यसको कम्तीमा पनि आइपिओ तपाईँहरूले बेच्न पर्यो भने पाँच हजार प्लसमा तपाईँले यसको आइपिओ बेच्न पाउनुहुनेछ त्यसै योहरू तपाईँले भर्न नछोड्नु होला यी कम्पनीहरू फन्डामेन्टलहरू फन्डामेन्टल एकदम रहेको हुनाले तपाईँहरूले यसमा आइपिओमा आवेदन दिन जरुरी रहेको छ तपाईँहरूले पैसा नभए खोजेर पनि पैसा हालेर तपाईँहरूले यसको आइपिओ होला यस्तै जानकारीको लागि मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला हेर्नु होला र छेउमा रहेको बेलायकन बजाउनु होला हस्त तपाईँहरूको दिन शुभ रहोस्